आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई नेपाल बैंक लिमिटेड जुन नेपाल स्टक एक्सचेन्जमा लिस्ट भएर कारोबार भइरहेको एउटा वाणिज्य बैंक मध्येको एक हो जसमा नेपाल सरकारको 50% भन्दा बढी 51% स्वामित्व छ र 49% नेपाली सर्वसाधारण जनताको स्वामित्व रहेको छ। नेपाल बैंक लिमिटेडको कुरा गर्दा यसले हालसम्म एक पटक मात्र लाभांश वितरण गरेको छ। लाभांश वितरण यसले गत साल एकै पटक 15% बोनस शेयर र 10% क्याश नगद लाभांश गरेर जम्मा 25% दिएको थियो। लामो अन्तरालसम्म यसले लाभांश वितरण नगरेका कारण लगानीकर्ताहरू यसतर्फ खासै आकर्षित थिएनन्। यसले कहिले ध्यान आकर्षण गर्यो लगानीकर्ताको भने जब यो कोरोना महामारीकै बीचमा चौथो त्रैमासको रिपोर्ट अस्तिको 76-77 को चौथो त्रैमासको रिपोर्ट चाहिँ कस्तो आउने हो भन्ने बीच लगानीकर्ताहरू त्यसमा अन्यलमै रहेको अवस्थामा यसले चौथो त्रैमासको रिपोर्ट निकाल्दाखेरि असार 2077 को लागि चौथो त्रैमासको रिपोर्टमा प्रति शेयर आमदानी 22 र पी रेशियो 10.99 को रिपोर्ट निकालिदियो। नेटवर्थ पर शेयर 267 रुपियाँ। यो समाचार आउन साथै बिहीबार बजार बन्द हुने दिन 247 कारोबार भएको शेयर आइतबार 263 कारोबार हुन पुग्यो र यसरी अलिअलि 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 गर्दै हेर्दा हेर्दै बढ्दै घट्दै यति बेला प्रफिट बुक गर्नेहरूले बेचे फेरि बढ्यो अझै प्रफिट बुक गर्नेहरूले बेचे बढ्दै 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 यो 3 महिनाको अन्तरालमा 336 आएर क्लोज भएको छ। 247 रुपियाँ प्रतिमूल्यको सेयर झन्डै 100 रुपियाँ जति बढेर 336 क्लोज भएको छ। यसरी विभिन्न सूचनाले त्रैमासिक रिपोर्टले र लाभांश घोषणा गर्नाले सेयर मूल्यमा उतार चढाव हुन्छ। मैले यहाँ नेपाल बैंक लिमिटेडको मात्र कुरा किन गर्दैछु भने कुनै एउटा उदाहरण त लिनुपर्ने हुन्छ। मैले सबै कतिवटा छन् 200 भन्दा माथि कम्पनीहरू छन् ट्रेडिङ भइरहेका ती सबैको बारेमा गर्न सम्भव हुँदैन। मैले यसलाई छोटो समयमा धेरै बढेकोलाई आधार मानेर यसको 3 महिनाको विगतको 3 महिनाको अगस्त सेप्टेम्बर र अक्टोबर सबै महिनाको फ्लोर सिटलाई एउटा एक्सेल सिटमा इन्ट्री गरेर त्यसको औसत कति छ अगस्त महिनामा कति लाख किता कारोबार भयो जम्मा सेप्टेम्बरमा कति लाख किता कारोबार भयो अक्टोबरमा कति लाख किता कारोबार भयो र त्यो औसत कारोबार भएको कति मूल्यमा कारोबार भयो त्यो पनि देखाउन गइरहेको छु। पहिला गत सालको चौथो त्रैमासको रिपोर्ट अनुसार प्रति सेयर आमदानी 22.66 थियो। यो त्रैमासको रिपोर्ट आउन साथ सेयर मूल्य बढेको थियो तर यसपालिकोमा 19.51 रुपियाँ मात्र प्रति सेयर आमदानी अलिकति यो यतिको सङ्कुचनलाई खासै ठुलो मान्न सकिँदैन किनभने अहिले महामारीको अवस्थाले व्यापार व्यवसाय सबै ठप्प छ। मान्छेहरूको व्यक्तिगत खर्च पनि निकै कम गर्न थालिसकेका छन् मान्छेले। यो अवस्था कहिलेसम्म लम्बिने हो अन्यलको अवस्था भएको हुनाले र पी रेसियो अहिलेको अवस्थामा चाहिँ 16.6 देखाएको छ अन्तिम रिपोर्ट अनुसार। यहाँ के भएको छ प्रति सेयर आमदानी अलिकति घटेको छ मूल्य 247 336 आइपुग्दा बढेको छ त्यसैले प्राइस टु अर्निङ्स रेसियो मूल्य आमदानी अनुपात घटेको हो। फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि मैले हेर्ने कुराहरू भनेको टोटल एसेट माइनस टोटल लायबिलिटिज कुल सम्पत्तिमा कुल तिर्न बाँकी दायित्व त्यो घटाएपछि सबै सेयर धनीलाई बाँड्न मिल्ने अथवा सेयर धनीको हिस्सा कति छ त भन्दाखेरि 30.85 अर्ब यो हेर्नुपर्छ एकचोटि झलक्क हेर्न यो सबै नम्बरहरू हेरेर धेरै रहन भुल्लोमा परिराख्न आवश्यक छैन। सेयर प्रिमियम भनेको अस्ति विगत 2-4 वर्ष अगाडि कम्पनीले एफपिओ जारी गर्दा अङ्कित मूल्यभन्दा बढी जतिमा बेचेको थियो त्यो पैसा पनि हालसम्म सुरक्षित भएको हुनाले 1.78 अर्ब सेयर प्रिमियम छ
रिटेन्ड अर्निङ्स 4.8 अर्ब छ र जगेडा कोषमा 13.69 अर्ब छ। बैंकले कति नाफा कमाउन सक्छ भन्ने कुरा उसको कस्ट अफ फन्ड्स बाट थाहा हुन्छ। उसले जुन लगानी योग्य रकम अथवा ऋण दिन योग्य रकम प्राप्त गर्ने स्रोतमा उसलाई कति प्रतिशतमा प्राप्त हुन्छ भन्दा विगतको साल भन्दा यसपालि सस्तोमा उसले प्राप्त गरिरहेको छ 3.97। फलस्वरूप उसले थोरै ब्याज दरमा अरूलाई दिन पनि सक्यो। बेस रेट पनि 6.81 पहिलाको भन्दा घटेको छ। स्प्रेड दर पनि 4.4 भन्दा कम राख्नुपर्ने नेपाल राष्ट्र बैङ्कको प्रावधान अनुसार गत सालभन्दा कम नै राखेको छ। अब म देखाउन जाँदैछु विगतको 3 महिनामा अगस्तको सेप्टेम्बरको र अक्टोबरको सबै एक एक फ्लोर सेट छ मसँग महिनाभरिको। जम्मा जम्मी अगस्त महिनामा नेपाल बैङ्क लिमिटेडको कति किता कारोबार भएछन् भन्दा जम्मा जम्मी 9,130 वटा कारोबार भएर त्यतिवटा ट्रान्जेक्सन भएको हुँदा क्वान्टिटी यो सेलर ब्रोकर बायर ब्रोकर र क्वान्टिटी अनि रेट। पहिला हामी रेटमा फोकस गरौँ। अगस्त महिनामा जम्मा जम्मी यो सबै कारोबार हुँदा औसत मूल्य भनेको 276 रुपियाँ पर्न गएछ। अगस्त पछाडि किन्ने सबै लगानीकर्ताहरूको औसत मान्ने हो भने 276 अगस्त महिनाभित्रको मात्रै हो यो। र जम्मा जम्मी क्वान्टिटी कति किता कारोबार भएछ त भन्दा 30,13,990 किता। 30 लाख किता चाहिँ कम्तीमा पनि 276 मूल्य हालेर अगस्त महिनामा किने मान्छेले। त्यसै गरी अब सेप्टेम्बर महिनामा तपाईँले कहिले लगानी गर्नुभयो यो त्यसमा फरक पर्छ। तपाईँले 247-250 हुँदै पनि लगानी गर्नुभएको हुनसक्छ। यदि त्यस्तो हो भने अहिले बेचेर नाफा कमाएर तपाईँ निस्किसकेको पनि हुन सक्नुहुन्छ। सेप्टेम्बरमा हेर्दाखेरि सेप्टेम्बरमा 15,047 वटा कारोबार भएर जम्मा जम्मी एभरेज प्राइस 315.6 पुगेको छ। जुन चाहिँ 276.3 थियो अगस्तमा 276 बढेर 316 मान्दिउँ 315.6 र कति किता कारोबार भएको छ भने 59,02,348 59 लाख किता। जुन 30 लाख किता कारोबार भएको थियो अगस्तमा यो कारोबार सङ्ख्या बढ्नुको कारोबार को मात्रा बढ्नु भोल्युम बढ्नुको अर्थ के राख्छ भने कसैले बेचिरहेको छ भने कसैले किनि पनि रहेको छ ताकि भविष्यमा यो अझै बढ्छ यसबाट अझै राम्रो प्रतिफल पाउँछु भनेर। र यही अनुपातमा कारोबार भइराख्ने हो भने जम्मा जम्मी 11,28,28,200 किता नेपाल बैङ्क लिमिटेडको जम्मा सेयर सङ्ख्या त्यसमध्ये 51% त सरकारको हिस्सा छ जुन उसले किनबेच गर्दैन। भनेपछि 11 करोडको लगभग आधी 5.5 करोड किता जति सेयर कारोबार भइसकेपछि सबै सेयर चाहिँ हात साटिन्छन् एउटा व्यक्तिबाट अर्कोमा जान्छ। उसले नाफा पाउनको लागि त्योभन्दा बढीमा मात्र बेच्नु पर्यो। 315.6 औसत मूल्यमा 60 लाख किता सेप्टेम्बरमा कारोबार भएको छ। अब अक्टोबर महिनामा दसैँ बिदा परेकोले थोरै कारोबार भयो यसमा जम्मा 10,320 वटा कारोबार हुँदाखेरि औसत मूल्य 335 कति किता कारोबार भएछन् त भन्दा 39,68,000 किता। गर्दा हामीले यो 3 महिनामा 39 लाख 59 लाख र 30 लाख लिँदा 40 र 60 1 लाख 1,30,00,000 लगभग 1,30,00,000 किता सेयर कारोबार भएको छ। जम्मा जम्मी सर्वसाधारणको हातमा रहेको सेयर 5 करोड। केही महिना 2-4 महिना यसरी नै कारोबार भइरहँदा त्यो सबै सेयर चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा गइसकेको हुन्छ। अब तपाईँहरूले पनि यसरी नै आफूले लगानी गरेको कम्पनी
कुन छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले भर्खरै लाभांश कम वितरण गर्यो भनेर मान्छे बेचिरहेका छन्। दाम घटिरहेको थियो, अस्ति एकै दिन 27 रुपियाँ चान्चुनले घटेको थियो। कुन भोल्युममा कारोबार भइरहेको छ, यही अनुपात रहिरह्यो भने कतिन्जेलमा सबै सेयर चाहिँ सर्कुलेट भइसक्छ त्यो हिसाब गर्न सक्नुहुन्छ। कुन सेयर चाहिँ बढी मूल्य हालेर मान्छे किन्दैछन् भनेर यहाँ चार्टबाट पनि हेर्न सक्नुहुन्छ। बिस्तारै बढिरहेको छ कि घटिरहेको छ। त्यसैले तपाईँहरू यदि अगस्तमा नेपाल ब्याङ्कको सेयर किन्नुभएको छ अथवा सेप्टेम्बरमा किन्नुभएको छ, अक्टोबरमा किन्नुभएको छ, आफ्नो औसत मूल्य कति परेको छ, भारित औसत मूल्य WACC गर्दा कति परेको छ, अक्टोबरमै किन्नुभएको छ तर 327 किन्नुभएको छ भने तपाईँ ढुक्क हुनुहोस्। 335 औसत मूल्य परेको छ जम्मा जम्मी 39 लाख किता किन्ने मान्छेहरूलाई, 39,68,000 किता किन्ने मान्छेको औसत मूल्य चाहिँ 334 रुपियाँ छ। त्यसैले तपाईँले 326-327 हालेर किन्नुभएको छ अक्टोबरमा भने ढुक्क हुन सकिन्छ। फ्लोर सिटबाट हामीलाई धेरै कुरा जानकारी हुन्छ। अर्को कुरा के छ भने साना लगानीकर्ताले किने कि यो ठुला लगानीकर्ताले किने भन्ने कुरा छ। यहाँ क्वान्टिटीमा हेर्दाखेरि म लार्जेस्ट टु स्मलेस्ट गर्दैछु। यो 49-49 यो म्याचिङ भएको हो, उसले एउटा ब्रोकरबाट अर्को ब्रोकरमा ट्रान्सफर भएको छैन। यो 13,892 किता यो कसैले किनेको हो, ब्रोकर नम्बर 58 किनेर ब्रोकर नम्बर 32 बेचेको छ 335 र फेरि 58 बेचेको छ 10,000 किता 346 ब्रोकर नम्बर 58 13,892 किता 335 किनेर 346 बेचेछ। अर्को 346 फेरि 10,000 किता बेचेको पनि छ। हुनसक्छ अघिल्लो महिना सेप्टेम्बरमा अगस्तमा उसले किनेको थियो होला। यो कोही एउटा व्यक्ति नै हुन्छ त्यहाँ कारोबार गर्ने, ब्रोकरले आफै कारोबार गरेको भनेको होइन। र 14 किनेको छ, ब्रोकर नम्बर 14 किनिएको छ। अब 346 त उसको परल मूल्य नै भएको छ भने योभन्दा कम मूल्यमा उसले बेचेर नाफा गर्न सक्दैन। यसरी यहाँहरूले पनि आफ्नो कम्पनीको फ्लोर सिटलाई हेरेर यसरी अध्ययन गरेर लगानीको रणनीति बनाउन सक्नुहुनेछ। यहाँहरूलाई नेपाल ब्याङ्क सम्बन्धी अथवा अरू पनि कुनै कम्पनीको सेयर सम्बन्धी केही चासोहरू छन् भने मैले जानेसम्मको यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु। यदि मलाई थाहा नभएको कुरा छ भने अध्ययन गरेर भए पनि भन्नेछु। तबसम्मको लागि हाम्रो च्यानलसँग जोडिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट फेरि हुने नै छ।